खास गरेर हिजो संसद जसरी अवरुद्ध भयो त्यसका बारेमा नै गठबन्धन दलको बैठक बस्यो त्यहाँ जे विषयवस्तु उठ्यो अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम पेठिक भयो जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ र मुख्य गरेर यो मिटर ब्याज पीडितहरूलाई चाहिँ न्याय दिनको लागि उत्पीडितहरूलाई चाहिँ न्याय दिनको लागि सरकारले जे काम गरिरहेको थियो र सुशासनका लागि सरकारले जे काम अगाडि बढाइरहेछ त्यसलाई रोक्नको लागि भनेर जो आयो अब यसमा चाहिँ सरकारको तर्फबाट दृढताका साथ आफ्नो विषयवस्तु राख्दै अगाडि बढ्ने भन्ने गठबन्धनमा एउटा विषयवस्तु भएको छ र गठबन्धनमा भएका सबै दलहरूले बाहिर पनि चाहिँ जनतालाई पनि र सदनमा पनि आफ्नो कुराहरू क्लियर गर्ने भन्ने विषयवस्तु भएको छ पहिले विषयवस्तु त के भयो भने के भएको हो सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ के भन्नुपर्ने हो भन्ने कुरा संसदमा दिइसकेपछि अनि त्यो लिएर गएपछि नै विषयवस्तु अगाडि बढ्ने हो कुरै के आयो भन्ने कुरा आउँदै नआइकन संसदै अवरुद्ध गर्ने कुरा त चाहिँ सही होइन र यो विषयवस्तुले चाहिँ जे कुरा लैजानुपर्ने थियो भएन र हिजो चाहिँ मिटर ब्याज पीडितहरूको जो अध्यादेश थियो त्यो विषयवस्तु आयो त्यो त विधेयक त त्यहाँ छँदैछ त्यसका बारे अब फेरि संसदमा छलफल भएर त्यसलाई अगाडि बढाउने कुरा पनि भइहाल्छ भन्ने के भएको थियो भन्ने विषयवस्तु नआइकन एउटा कहीँ चाहिँ भएको विषयवस्तुलाई एकैचोटि सदनमा ल्याएर राजीनामा गराउने कुरा जो भयो यो चाहिँ यो अनौठो कुराकानी भयो यस कारणले यसका बारे प्रधानमन्त्रीज्यूले त्यहाँ विषय राख्ने प्रधानमन्त्रीलाई बोल्न चाहिँ अब प्रधानमन्त्रीले पनि संसदमा बोल्न पाउँदैन भने यो कसले पाउने हो कसरी पाउने हो भन्ने विषयवस्तु एउटा विषय हामीले कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापालाई निर्णय गरेका थियौँ केही दिन अगाडि त्यसको बारेमा अलिअलि कन्फ्युजन पनि भयो हाम्रै गठबन्धनका दलहरूको बिचमा त फेरि पनि हामीले आज बसेर उद्धव थापालाई मुख्यमन्त्री बनाउनुको लागि माओवादी केन्द्रका दलको नेता इन्द्र आङ्बो हाम्रो समाजवादी दलको नेता राजेन्द्र राई सहितका साथीहरूलाई बोलाएर भेटेर सबै कुराकानी गरेर तुरुन्तै आज विराटनगर गएर आज 5 बजेसम्ममा उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेस गर्ने भनेर हामीले गठबन्धनको तर्फबाट निर्णय गऱ्यौँ र पुनः निर्णय गऱ्यौँ र निर्देशन पनि दियौँ एउटा काम थियो दोस्रो मिटर ब्याज सम्बन्धमा हिजो त्यहाँ संसदमा अध्यादेश प्रस्तुत थियो त्यसको 60 दिनमा पास हुनुपर्ने हिजै 60 दिन रहेछ त्यो अलिकति सरकारले अलि होसियारी पुर्याएन अलि 2-4 दिन अगाडि लैजानु पर्थ्यो हिजो एमालेको अवरोधको कारणले अथवा प्रतिपक्षी दलहरूको अवरोधको कारणले त्यो पास हुन सकेन तर अब यो मिटर ब्याज सम्बन्धमा हामी गठबन्धन बिचमै पनि अलि विभिन्न खालका विचारहरू भए एउटा कुरा चाहिँ भूत प्रभावी कानुन बनाउनु हुँदैन भन्ने टाइपका कुराहरू पनि आए अब यो अहिले भएको सबभन्दा बढ्दा भूत प्रभावी कुरा नै हो हिजो अस्ति शोषण गरे हुनाले नै त्यसलाई कसरी समाधान गर्ने कसरी त्यो शोषणलाई जनतालाई दुःख दिएको सवालमा कसरी टुङ्गो गर्ने जनतालाई न्याय कसरी दिलाउने भन्ने सन्दर्भमै छलफल भयो र त्यसमा केही कुराहरू गठबन्धनको दलहरू बिचको सबै नेताहरू बसेर सरसल्लाह गरेर त्यसका केही कुराहरूलाई बसेर चाँडै नै समाधान गरेर त्यसलाई संसदबाट पास गर्ने दोस्रो कुराहरू टुङ्गो भयो